नमस्ते साथीहरू। अब हामी यस्तो फुलको काँटा बनाउन सिक्छौँ। यस्तो काँटामा आज यस्तो फ्लावर बनाउन सिक्छौँ है त साथीहरू। त्यसको लागि हामीलाई सेतो धागो, पिङ्क धागो चाहियो, अनि क्रुस, काँटा, मोटी अनि कैँची चाहिन्छ हामीलाई। अनि अब यो टास्नको लागि गम पनि चाहिन्छ, ग्लुगन चाहिन्छ। अब त्यो चाहिँ पछि राख्ने, अब यो बनाउने है त। पहिला हामी यो फुल बनाउँछौँ। पहिला हामी म्याजिक रिन बनाउने, म्याजिक रिन र अनि एक चेन बनाएर सिङ्गल क्रोस बनाउँछौँ। यो चेन शुद्ध 10 वटा गरी 1 2 3 4 5 6 7 8 9 10 वटा सिङ्गल क्रोस बनाउँछ। अनि यसलाई यसरी तानेर यसरी बाँध्ने, यसरी तान्ने। अनि यो चेन छ, यसमा लक गरिदिने, लक गर्ने। अब हामी दोस्रो राउन्डमा 1 2 3 चेन बनाएर यो एउटा छोडेर एउटामा स्लिप स्टिच गरेर लक गर्छौँ। अनि फेरि 1 2 3 चेन अनि स्लिप स्टिचले लक गर्ने यसरी। अनि फेरि 1 2 3 चेन बनाउने, अनि एउटा छोडेर अर्कोमा स्लिप स्टिच गरेर लक गर्ने। अनि फेरि 1 2 3 यो छोडेर यसलाई छोडेर यसमा स्लिप स्टिच गरिदिने। 1 2 3 4 भयो। अब फेरि एउटा बनाउने, 1 3 गरेर यसमा लक गर्ने, स्लिप स्टिच गर्ने। हाम्रो 5 वटा भयो। 1 2 3 4 5 वटा यस्तो भयो। अब यो चेनमा स्लिप स्टिच गरेर जाने। अब फेरि यहाँ 1 2 3 4 चेन बनाउने। यसमा 4 चेन बनाएर अनि हामी टेबल क्रोस बनाउने। यसरी दुईचोटि बेरेर यो चेनभित्र टेबल क्रोस 1 चोटि 2 चोटि 3 चोटि गरेर टेबल क्रोस बनाउँछौँ हामी। यसरी टेबल क्रोस हामीले 6 चोटि बनाउँछौँ। 1 2 3 गरेर यसरी 3 3 चोटि गरेर हामी टेबल क्रोस 6 चोटि बनाउँछौँ। एउटा पार्टमा हामी 6 वटा टेबल क्रोस बनाउँछौँ। 1 2 3 4 वटा भयो। 5 वटा, 6 वटा टेबल क्रोस भयो। 1 2 3 4 5 6। अब हामी 1 2 3 4 चेन बनाउँछौँ। अनि यसैमा स्लिप स्टिच गरेर यसरी लक गर्छौँ। एउटा पार्ट बन्यो। अनि अब अर्को चेनमा जाने, यो चेनमा पनि हामी यसरी स्लिप स्टिच गरेर यता जान्छौँ।
अनि फेरि यहाँ 4 चेन बनाउने 2 3 4 4 चेन बनाउने अनि फेरि यहाँ टेबल क्रोस बनाउने 1 2 3 गरेर टेबल क्रोस भयो। अब यसमा पनि हामी यो टेबल क्रोस 6 चोटि नै बनाउँछौँ। यसरी टेबल क्रोस 6 चोटि नै बनाउँछौँ हामी 6 वटा। 2 भयो, 3 4 5 6 वटा बनायो। अब फेरि 4 चेन बनाउने 1 2 3 4 चेन बनाउने। अब यसैमा फेरि यसरी स्लिप स्टिच गरेर लक गर्ने अनि फेरि अर्को चेनमा जाने हामी। अर्को चेनमा स्लिप स्टिच गरिदिने स्लिप स्टिच भयो, स्लिप स्टिच गर्ने अनि फेरि 4 चेन बनाउने हामी। 4 चेन बनाउँछौँ अनि फेरि टेबल क्रोस नै बनाउने है। यसमा पनि यो सबैमा त्यस्तै गरेर हामीले यस्तो पार्ट 5 वटा पार्ट बनाउँछौँ। यो एउटा भयो, 2टा, यसमा 3टा हुन्छ, यसमा 4 वटा हुन्छ, यसमा 5 वटा। 5 वटासम्म हामीले यसरी नै हामी सबैमा यसरी नै बनाउँछौँ। यो 4 चेन भयो। अब यसैमा स्लिप स्टिच गर्ने अनि फेरि अर्कोमा स्लिप स्टिच गरेर लक गर्ने अनि 4 चेन बनाएर फेरि टेबल क्रोस नै बनाउने। यसमा पनि सबैमा 5 वटामा यसरी टेबल क्रोस बनाएर ठुल्ठुलो पार्ट हुन्छ नि त अनि अलि ठुलो हुन्छ। यसरी दुईचोटि भयो, 3 चोटि भयो, 4 चोटि भयो, 5 6 चोटि भयो। अब फेरि 4 चेन बनाउने अनि यसैमा स्लिप स्टिच गरेर लक गर्ने। अब यसलाई फेरि यसरी एकचोटि लिएर लक गरेर यो धागोलाई यहाँनिर कट गर्ने। कट गरेर यसलाई तानेर यसलाई हामी यहाँबाट यहाँ लुकाउँछौँ। यसरी तानेर यता गरिदिने, यस्तो गरेर गर्छौँ। हेर्नुहोस् है साथीहरू, फुल कस्तो राम्रो बन्यो, यस्तो भयो। अब यसको बिचको लागि हामी अर्को यस्तो छ नि, यस्तो फुल पनि बनाउँछौँ हामी। यो बनाउन पनि सिकाउँछौँ है साथीहरू। अब यसको लागि चाहिँ हामीलाई यसरी चेन बनाउने। पहिला सुरुमा चेन बनाउने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 चेन बनाउने है। 16 चेन बनाउने अनि 16 चेन बनाएर सबैमा 16 चेन बनाएर सबैमा हामी यो 1-2टा छोडेर 3टा यो तेस्रोमा डबल क्रोस बनाउँछौँ। डबल क्रोस एउटैमा 2 चोटि गर्छौँ है। एउटै
चेनमा दुईचोटि गरेर हामीले डबल क्रोस बनाउँछौँ। यसमा दुईचोटि भयो। अब फेरि अर्कोमा यसमा दुईचोटि यसरी दुईचोटि दुई घर बनाउने सबैमा यसरी दुई घर गर्दै बुन्दै जाने। एउटामा दुई घर, एउटामा दुई घर, एउटामा दुई घर। यसरी नै हामी यहाँसम्म दुईवटा गर्दै बुन्दै जान्छौँ। यसरी नै हामी यहाँसम्म दुईचोटि गरी डबल क्रोस बुन्ने। एक दुई, यसमा पनि एक दुई दुई गरेर यहाँसम्म बुन्ने। अब हामीले एक दुई तिन चेन बनाएर यहाँ लक गर्ने। यसरी लक गर्छौँ अनि यसलाई यहाँ पनि यसरी तानेर यसलाई यहाँ बिचमा कट गर्ने। यसरी कट भयो। हेर्दै साथीहरू यस्तो राम्रो फुल बनाएर हामी यस्तो फुल बन्यो। अब हामीलाई यो फुल यहाँ यसरी राख्ने। यसरी हामी गमले टाँस्न सकिन्छ। यहाँ एउटा यसो मोती हाल्ने। मोती हालेर यसरी हामी राख्छौँ। अब हामी यस्तो लर्कन बनाउँछौँ। लर्कन त्यो सेतोको बनाउँछौँ है हामी। लर्कनको लागि हामीलाई चेन बनाउनु पर्यो। यसरी लक गरेर यो यसरी चेन बनाउँछौँ। अब 30 चेन बनाउँछौँ हामी। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 25 26 27 28 29 30 30 गरेर हामी त्यो चेन बनाउँछौँ। अब यहाँ यो एक छोड्नको लागि हामीले फेरि एक चेन बनाएर यो एकलाई छोडेर यो दुईटालाई छोडेर हामी हाफ डबल क्रोस एकमा 3 चोटि बुन्ने, हाफ डबल क्रोस बुन्ने। यसरी धागो बेरेर यसरी दुई घर छोडेर यसरी हाफ डबल क्रोस एउटैमा हामी हाफ डबल क्रोस 3 चोटि बुन्छौँ। 2 3 हेर्नुहोस् है साथी, 3 चोटि हामी हाफ डबल क्रोस बुन्छौँ। अनि फेरि अर्कोमा पनि 3 चोटि बुन्ने। यसरी 1 2 3 गरेर यो 3 चोटि भयो। यसमा 3 चोटि भयो। अब फेरि हामी यो अर्कोमा 3 चोटि बनाउँछौँ। यसरी 1 2 3 सबैमा हाफ डबल क्रोस है साथीहरू। सबैमा हाफ डबल क्रोस 3 चोटि बुन्ने। यसरी हामीले 3 चोटि बुन्दाखेरि यो यसरी बेर्दै जान्छ। 1
2 3 फेरि अर्कोमा 1 2 3 1 2 3 यसरी बुन्दै जाँदा हाम्रो यो यसरी हिँड्दै आउँछ। अब यहाँसम्म हामीले सबैमा 3 चोटि बुन्ने हो। यो बुनेर देखाउँछौँ है। अब हामी यो लास्टसम्म यसरी नै 3 चोटि बनाउँदै जाने। सरी 4 चोटि भएछ। एकचोटि फुकाउनु पर्यो। अब अर्कोमा पनि 3 चोटि 1 2 3 1 2 3 1 2 3 यसरी नै अब 2 चेन बनाएर लक गरिदिने। लक गर्ने फेरि यसरी लिएर लक गर्ने। अब यो धागोलाई यहाँ कट गर्ने। अब यसलाई तानेर ल हेर्नुहोस्। अब यो यहाँ यसरी राख्ने। यस्तो 2टा बनाउनु पर्छ। यसरी नै हामीले 2टा बनाउनु पर्छ। मैले चाहिँ भर्खर एउटा बनाएँ। अब एउटा पछि बनाउँछु। यसरी नै हामीले बनाउनु पर्छ है साथीहरु। ल यो फुल अब अर्को एउटा यस्तो बनायो भने फुल तयार। ल साथी अब हामी यसलाई यहाँ सिलाउने त। यसलाई यहाँबाट यो घुमाएर हामीले यसलाई पहिला हामी लक गर्छौँ। यसरी सिलाएर यहाँ गाँठो परेछ। यो गाँठो भएर चाहिँ यसलाई हामी काटेर गराउँछौँ। यसरी यसलाई हामी पहिला यहाँ लक गर्ने सिलाएर अब यसरी बटारेर यसरी बटारेर हामी यसलाई यसरी सिलाउँछौँ। यसरी सिलाउने। यसरी सिलाएर यहाँ माथि ल्याएर यहाँ हामी मोठी हाल्छौँ नि त साथी। अब यसमा मोठी हाल्नलाई यसरी धागो ल्याउने सियो माथि ल्याएर यसरी यसरी हामी यसमा एउटा मोठी पनि हालिदिन्छौँ। अनि यसमा
यो मोती हालेर यसलाई यसरी सिलाउने। र हामी यहाँ पनि अट्याच गरिदिन्छौँ यसरी नै सिलाएर यसरी गर्ने। अब यताबाट हामीले पल्टाएर यसरी यो फुललाई पनि उ गरेर यहाँ सिलाउने यसरी। यसरी चारैतिर हामी यसलाई यसरी सिलाउँछौँ। यसरी अब हामी यसलाई पनि यहाँ यसरी सिलाइदिन्छौँ। यस्तो गरेर यसलाई पनि यहाँ हाम्रो यो बुनेको भाग छ यसबाट छिराएर यसरी चेनमा गरेर हामी यही यसरी लक गरेर सिलाइदिन्छौँ। यसलाई पनि अर्कोलाई पनि यहाँ राखेर यसरी यसरी नै चेनमा गरेर यसरी सिलाउने। दुईटैलाई मजाले यसरी सिलाइदिने। यसरी हामीले मजाले सिलाएर यसलाई यस्तो गरेर यसरी लक गरेर अब यसलाई हामी काटिदिन्छौँ। अब यो बढी भएको भागलाई पनि यिनीहरूलाई पनि हामी यसरी काटेर निकाल्छौँ। ल हेर्नुहोस् है साथीहरू, फुल भयो। अब हामीले गमले यसरी यसलाई काँटालाई यसरी गमले ताच्छौँ अनि हाम्रो फुल तयार। थ्याङ्क यू।